पहिलो तिमोथी 3 अध्यायको हाम्रो अध्ययनलाई अघि बढाउनेछौँ। अहिले हामी अध्यक्षमा हुनुपर्ने गुणहरू अध्ययन गर्दैछौँ 3 अध्यायबाट। अनि अध्यक्षको मापदण्ड के हो? परमेश्वरले एउटा निकै महत्त्वपूर्ण काम दिनुभएको छ अनि यो असल काम भनिएको छ 3 अध्यायको 1 पदमा। अनि हामीले गएको क्लासमा चाहिँ अध्यक्ष वा प्राचीनमा हुनुपर्ने मापदण्डहरू लाई अध्ययन गर्न सुरु गरेका थियौँ। हामीले प्राचीनको नामहरू अध्ययन गऱ्यौँ र तिनको अर्थहरू पनि हामीले हेऱ्यौँ। मण्डली अगुवालाई चाहिँ 3टा नामहरू दिइएको छ। एउटै व्यक्ति हो, एउटै ओहदा हो, तर 3टा नामहरू प्रयोग गरिएको छ र 3टा नामले चाहिँ उक्त अगुवाको 3 पक्षीय ओहदा र कार्यभारलाई जनाइरहेको हुन्छ। पहिलो चाहिँ उसलाई अध्यक्ष भनिएको छ वा निरीक्षण गर्ने, देखरेख गर्ने अर्थमा। त्यसपछि एल्डर भनिएको छ। एल्डर वा प्राचीन, उमेरको हिसाबले पाको, आत्मिक रूपमा पाको भन्ने अर्थ लाग्छ। अनि त्यसपछि पास्टर भनिएको छ वा गोठालो, परमेश्वरको वचनबाट खुवाउने व्यक्ति। अनि त्यसपछि हामीले अगुवाको काम एउटा असल काम हो भनेर पनि हामीले हेऱ्यौँ। अगुवाको काम एउटा असल काम हो, यो कामलाई असल काम भनिएको छ है। तर दुःखको कुरा कतिले यसलाई चाहिँ कामको रूपमा हेर्दैनन् भन्ने पनि हामीले हेऱ्यौँ है। तर यो परमेश्वर दिनुभएको काम हो। परमेश्वरको बगालको देखरेख गर्नु, उनीहरूको निम्ति दिनरात परिश्रम गर्नु वचनमा, अनि साथै भौतिक रूपमा पनि आवश्यक ठाउँहरूमा परिश्रम गर्नु। अनि यो एउटा असल काम हो यो। तर यो असल काम एउटा उच्च काम, अनि भनौँ संसारमै सबभन्दा ठुलो कामलाई परमेश्वरले मापदण्ड राख्नुहुन्छ। संसारमा हरेक कामहरूको लागि मापदण्ड हुन्छ। तपाईँले कतै काम गर्न जानुभयो भने, अनि कतै जागिरको निम्ति तपाईँले एप्लिकेसन दिनुभयो भने उनीहरूले मापदण्ड तोकेको हुन्छ। यति पढेको हुनुपर्छ, यति वर्ष अनुभव भएको हुनुपर्छ, यस्तो खालको व्यक्ति हुनुपर्छ, लाइसेन्स हुनुपर्छ, गाडी चलाउन जान्ने इत्यादि धेरै मापदण्ड हुन्छ। तर यो सबभन्दा ठुलो काममा परमेश्वरले नै केही मापदण्डहरू राख्नुभएको छ, आत्मिक मापदण्डहरू, महत्त्वपूर्ण मापदण्डहरू। अनि हामीले चाहिँ यसलाई विशेष गरी 4 भागमा विभाजन गरेर हेर्दैछौँ। अनि एउटा चाहिँ हो उसको व्यक्तिगत जीवनको मापदण्ड, अनि उसको पारिवारिक जीवनको मापदण्ड दोस्रो चाहिँ, तेस्रो चाहिँ शिक्षामा क्षमताको मापदण्ड, शिक्षागत क्षमताको मापदण्ड, अर्को चाहिँ समयको मापदण्ड। अनि हामीले चाहिँ यहाँ विशेष गरी व्यक्तिगत जीवनको मापदण्ड हेरेका छौँ, अनि जसमा चाहिँ वास्तवमा सार्वजनिक जीवनको साक्षी पनि पर्छ है। अनि यही विषयमा वा व्यक्तिगत जीवनको मापदण्डमा हामीले केही कुराहरू हेऱ्यौँ। उसको चाहना चाहिँ एउटा पैसाको प्रेमीले पैसाको लोभ गरेको जस्तै उसको परमेश्वरको कामको निम्ति उसको लोभ हुनुपर्छ। इजरायलका पुर्खाहरू अब्राहम, इसहाक, याकुबले अझै उत्तम देशको चाहना गरेको जस्तो उसको अध्यक्ष पदको निम्ति चाहना हुनुपर्छ। अनि जति प्रभुको काममा एउटा व्यक्ति बढ्दै जान्छ, उनले आफूलाई तन्काउँदै जान्छ, उति नै उसको चाहना र उसको बोलावट स्पष्ट हुँदै जान्छ भन्ने हामीले अध्ययन गरेका थियौँ। त्यसपछि हामीले अर्को उसको गुण हेरेका थियौँ, मापदण्ड निर्दोष हुनुपर्छ, दोषरहित, निन्दारहित है। दोष त लगाउन सक्छ मान्छेले, तर दोष लगाउने के पनि नभएको व्यक्ति, दानियल जस्तै। त्यसपछि हामीले हेरेको थियौँ ऊ चाहिँ एउटै पत्नीको पति हुनुपर्छ। त्यसैले अध्यक्ष वा परमेश्वरको बगालको देखरेख गर्ने प्राचीन चाहिँ एउटै पत्नीको पति हुनुपर्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यसमा हामीले केही कुराहरू सल्लाह गरेका थियौँ कि बहुविवाह गरेको व्यक्ति हुनु हुँदैन, अनि पति हुनुपर्छ भनेकोले ऊ विवाहित व्यक्ति हुनुपर्छ। अनि त्यसपछि पत्नीप्रति उसको विश्वासयोग्य
व्यवहार हुनुपर्छ, ऊ पत्नीतर्फ विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि यसमा हामीले केही प्रश्नहरूको पनि अध्ययन गरेका थियौँ। एउटा चाहिँ एउटा उसको पत्नी छ जसको मृत्यु भयो, अनि उसको मृत्यु भएको अवस्थामा त्यो व्यक्ति अर्को विवाह गर्नु परेको छ भने ऊ पास्टर हुन योग्य छ कि छैन। अनि यसमा तपाईँहरूले जवाफहरू लेख्नुभयो धेरैजनाले। अनि पुरै बाइबलको सन्दर्भ हेर्दाखेरि हामी सबै एकै मन भएको देखिन्छ यसमा चाहिँ। अनि ऊ चाहिँ ठिक स्त्री, आत्मिक स्त्री, ईश्वरीय खालको स्त्रीलाई विवाह गरेको छ भन्ने खालको धेरैजनाले त्यो कुरा गर्नुभएकोले त्यो अझै मलाई राम्रो लाग्यो कि उसको विवाह जुनसुकै हुँदैमा ऊ योग्य हुँदैन, उसको विवाहिता चाहिँ कस्तो छ भन्ने कुराको जाँच पनि गर्नुपर्छ। अनि मानिस एक्लो रहनु असल छैन। अनि विशेष गरी रोमी 7 अध्याय अनुसार चाहिँ जसरी एउटा स्त्री पतिको मृत्यु हुँदा अर्को विवाह गर्न स्वतन्त्र हुन्छ, त्यसरी नै एउटा पुरुष पनि स्वतन्त्र हुन्छ र पास्टरको हकमा पनि त्यो सत्य हुन्छ भन्ने हामीले धेरैजनाको जवाफमा भएकोमा मैले त्यो जवाफ पाएको छु। अनि अर्को चाहिँ अब हामी अघि बढ्नेछौँ ल। अनि एउटा जुन अस्ति सिमोन भाइले प्रश्न गर्नुभएको थियो, विवाह त भएको छ तर सन्तान छैन भने पास्टर हुन योग्यको हुन्छ कि हुँदैन, अनि त्यसको जवाफ चाहिँ म यो क्लासको अन्तिममा दिने कोसिस गर्नेछु। अब चाहिँ हामी अघि बढ्नेछौँ आजको अध्ययनमा। पहिलो तिमोथी 3 अध्यायको हामी विशेष गरी 1 देखि 7 पद नै पढौँ, अनि त्यसपछि त्यहाँ भएको बाँकीको शब्दहरू हामी अध्ययन गर्नेछौँ प्रभुको सहायताले। अनि म तपाईँहरूलाई अब स्क्रिन पनि सेयर गर्नेछु, अनि त्यहाँ नोट्सहरू देख्न सक्नुहुन्छ। अनि आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ नोट्सहरू। हुन्छ, मलाई आशा छ तपाईँले नोट्सहरू देखिरहनु भएको छ यहाँ स्क्रिनमा। अनि हाम्रो अर्को शब्द चाहिँ सतर्क। त्यसैले हामी पहिलो तिमोथी 3 अध्याय, हुन्छ धन्यवाद पुकार भाइ, त्यहाँ देखिएको छ भन्नुभएको छ, सबैले देख्नुभएको होला। ल अब चाहिँ हामी पढौँ पहिलो तिमोथी 3 अध्याय 1 देखि 7 पद, अनि त्यसपछि हाम्रो यो शब्दहरूको अध्ययनमा अघि बढ्नेछौँ। सिमोन भाइले देखेको छैन भन्नुभएको छ, तपाईँले चाहिँ त्यो त्यहाँ सायद स्पिकर भ्यू अथवा केही गर्नुपर्छ होला। अनि अरू सबैले देख्नुभएको छ, एकचोटि एउटा मेसेज पठाइदिनुहोस् न। देख्नुभएको छैन भने पठाइदिनुहोस् ल मेसेज। सिमोन भाइले देख्नु भएको छैन रे, अरूले देख्नुभएको छ जस्तो छ। उस सिमोन भाइको केही समस्या छ कि त्यहाँ उसमा त्यो चेक गर्नु छ तपाईँको सेटिङमा। नत्र म मेरो भिडियो पनि अफ गरिदिन्छु, स्क्रिन चाहिँ सेयर हुन्छ। अब देख्नुपर्छ तपाईँले सिमोन भाइले। हुन्छ ल, पहिलो तिमोथी 3 को 1 देखि 7 पढौँ, हाम्रो समय पनि निकै अगाडि गइसक्यो हुनाले। यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ, पियक्कड, मारपिट गर्ने, नीच कमाइको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। नयाँ चेला नहुन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। यो बाहेक बाहिरकाहरूबाट पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। हुन्छ, अब चाहिँ हामी अघि बढौँ। अब अर्को गुण वा मापदण्ड
एउटा अध्यक्षमा हुनुपर्ने मापदण्ड चाहिँ यस्तो छ, ऊ सतर्क हुनुपर्छ। सतर्क भन्ने शब्द चाहिँ ग्रिकमा नेफालियोस भन्ने शब्दबाट आएको हो। अनि यो शब्दको अर्थ हुन्छ, यहाँ बुलिन्जर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, अनि उहाँको चाहिँ लेक्सिकन छ मसँग, क्रिटिकल लेक्सिकन, अनि प्राय शब्दहरू अध्ययन गर्न उहाँको त्यो प्रयोग गर्ने गर्छु, इडब्ल्यू बुलिन्जरको। अनि उहाँको शब्द अर्थ, उहाँले कसरी यसको अर्थ लगाउनु भएको छ भने, सतर्क भनेको चाहिँ मनमा आत्मसंयमी, सचेत, होशियार। त्यसैले अध्यक्ष भन्ने व्यक्ति चाहिँ, वा अध्यक्ष ओहदामा काम गर्ने व्यक्ति चाहिँ उसको मन वा उसको सोचाइको जीवन चाहिँ अनुशासित हुनुपर्छ। उसको सोचाइहरूमा ऊ अनुशासित छ, ऊ संयमी छ, ऊ सचेत छ अनि होशियार छ। अर्थात् आत्मिक रूपमा लापरवाह ऊ छैन है। अनि त्यसैले यो शब्दलाई चाहिँ आत्मसंयमी भनेर पनि अनुवाद गरिएको छ तीतस 2:2 त्यसैले अध्यक्ष सतर्क हुनुपर्छ, उसको सोचाइको जीवनमा पनि अनुशासित हुनुपर्छ, ऊ सचेत हुनुपर्छ है, अनि जागो रहनुपर्छ, होशियार छ, लापरवाह छैन। किनभने यहाँ आत्मिक युद्ध छ। शैतान आत्मिक शत्रु हो, संसार आत्मिक शत्रु हो, उसको शरीर पनि आत्मिक शत्रु हो। शैतानलाई चाहिँ एउटा गर्जने सिंहसँग तुलना गरिएको छ। ऊ चाहिँ कसलाई निलु र कसलाई भेट्टाउँ र निलु भनेर ऊ संसारभरि यताउता गरिरहेको छ। यसको अर्थ हो शैतान व्यस्त छ अनि उसको लामो अनुभव पनि छ। 6000 वर्षदेखि उसको लामो अनुभव छ। अनि उसले कसलाई कसरी निल्न उसलाई थाहा छ, कसलाई कसरी आक्रमण गर्नुपर्छ। जसरी एउटा सिंहलाई अनुभव हुन्छ कसलाई कसरी आक्रमण गर्नुपर्छ, कसरी निल्नुपर्छ, कसरी पछ्याउनुपर्छ, कसरी उसको बाटो ढुकेर बस्नुपर्छ। शैतान अझ बढी चलाक छ, सतर्क छ, अनि कसलाई कसरी निल्नु उसलाई थाहा छ राम्रोसँग। त्यसैले अध्यक्ष ऊ चाहिँ होशियार छ, ऊ लापरवाह छैन आफ्नै विषयमा सबभन्दा पहिला, किनभने उसको आफ्नै मनमा होशियार छ। अनि त्यसपछि ऊ बगालको निम्ति पनि होशियार हुन्छ है, अनि सचेत हुन्छ, उसको सोचाइको जीवन अनुशासित हुन्छ, ऊ लापरवाह छैन। दोस्रो शब्द चाहिँ आजको हाम्रो अध्ययनमा मापदण्ड यहाँ के बताएछ नि, आत्मसंयमी भनेर बताइएको छ है। आत्मसंयमी ग्रिकमा चाहिँ यो शब्द सोफ्रोन भन्ने शब्दबाट आउँछ। अनि यहाँ चाहिँ दुईजनाको शब्दार्थ म तपाईँलाई बताउँछु। बुलिन्जर भन्ने व्यक्तिले पनि यो शब्दको अर्थ दिनुभएको छ। अनि बुलिन्जरको अनुसार चाहिँ यो सोफ्रोन वा आत्मसंयमी भन्ने शब्दको अर्थ चाहिँ के हो भने स्वस्थ मन, सन्तुलित मन, यसरी उहाँले बयान गर्नुभएको छ। स्वस्थ मन, सन्तुलित मन। अनि अझै उहाँले भन्नुहुन्छ स्वस्थ तर्क वा आशय पछ्याउने व्यक्ति। स्वस्थ तर्क वा आशय पछ्याउने व्यक्ति आफ्नो जोशहरूलाई बसमा राख्न सक्ने, है। साथै स्ट्रङले पनि यो शब्दलाई बयान गर्नुभएको छ। यहाँ उहाँले कसरी बताउनुहुन्छ भने आत्मनियन्त्रित है, आफ्नो विचार वा जोशमा संयमित। त्यसैले यहाँ यो सबै अर्थहरू हेर्दाखेरि हामी के भन्न सक्छौँ भने आत्मसंयमी भनेको चाहिँ त्यस्तो व्यक्ति हो जो आत्मिक रूपमा धेरै तलमाथि भइरहेको छैन, एकैछिनमा जोसिलो अनि एकैछिनमा सेलाउने है, त्यस्तो छैन, तर स्थिर किसिमको छ। कति व्यक्तिहरू म देख्छु जो चाहिँ धेरै तलमाथि भइरहन्छन्। उनीहरूको आत्मिक भावना भनौँ, भावना आफैमा नराम्रो होइन जब त्यो भावनालाई हामी ठिक तरिकाले ठिक ठाउँमा प्रयोग गर्छौँ। तर आत्मिक भावनाको रूपमा धेरै तलमाथि भइराख्ने, ऊ अहिले जोसिलो छ तर भोलि ऊ सेलाएको छ, अनि फेरि पर्सि जोसिलो छ अनि फेरि त्यसपछि अर्को दिनमा सेलाएको हुन्छ। अनि त्यस्तो व्यक्ति अस्थिर खालको व्यक्ति, ऊ आत्मसंयमी छैन, भनेको आफ्नो भावनालाई नै पछ्याइरहेको छ। अनि त्यसैले ऊ चाहिँ प्रभुको कुराहरूमा स्थिर भएर उभिराख्न सक्दैन।
आत्मसंयमी भनेको यस्तो विचार हो जसले आफ्नो विचारलाई बसमा राख्न सकिरहेको छ, नियन्त्रित गरिरहेको छ। आफ्नो जोसलाई पनि संयमित राखेको छ र स्थिर किसिमले अघि बढिरहेको छ। तलमाथि भइराख्ने खालको व्यक्ति होइन है, संयमित खालको व्यक्ति। अनि आफ्नो जोसहरू ठिक जोसहरू होला तर उसले बसमा राख्छ। आफ्नो तर्कहरूलाई उसले जाँच्छ, ठिक तर्कलाई पछ्याउँछ, ठिक आशयलाई पछ्याउँछ। अनि त्यसरी अध्यक्ष चाहिँ ऊ स्थिर किसिमको छ अनि परमेश्वरको कुराहरूमा गम्भीर किसिमको छ है, स्वस्थ मन छ उसको। तर यो भनेको चाहिँ अब आत्मसंयमी गम्भीर भन्न बित्तिकै ऊ रमाइलो नै नगर्ने खालको मान्छे पनि होइन है, एकदम सिरियस खालको होइन, अनि एकदम सिरियस अनुहार बनाएर बस्ने मात्रै व्यक्ति भन्न खोजेको होइन, रमाइलो नगर्ने व्यक्ति होइन। तर अति बढ्दै रमाइलो गर्ने होइन, अति बढ्दै हँस्ने हँसाउने भनौँ जोकर जस्तो पनि हुनु हुँदैन। भनेको संयमी छ, स्थिर छ, ऊ एकदम नियन्त्रित छ सबै कुराहरूमा, चाहे त्यो रमाइलो गर्ने कुरामा होस्, चाहे त्यो परमेश्वरको कुरामा गम्भीर हुने कुरामा होस् है। यदि एउटा अध्यक्ष चाहिँ ऊ बढ्दै जिस्किने खालको, अनि कोही हुन्छ कि त्यस्तो व्यक्तिहरू हेर्न बित्तिकै हाँसो उठ्ने खालको व्यक्ति हुन्छ, उसको अनुहार हेर्न बित्तिकै, त्यस्तो व्यक्तिहरू अध्यक्ष हुनुहुँदैन है। यदि त्यस्तो व्यक्तिहरू अध्यक्ष छन् र प्रचारकहरू छन् भने उसले परमेश्वरको वचनलाई प्रचार गर्दा त्यहाँ सुन्ने व्यक्तिहरूले उसको प्रचारलाई गम्भीरपूर्वक लिन सक्दैन है। उसले गम्भीर कुरा प्रचार गरे पनि गम्भीरतापूर्वक लिन सक्दैन यदि त्यो व्यक्ति हेर्दै हाँस उठ्ने खालको व्यक्ति छ भने। त्यसैले पास्टर हुन चाहने व्यक्ति मूर्ख, मजाकपूर्ण व्यवहारहरूद्वारा सुसमाचारलाई सस्तो बनाउने हुनु हुँदैन है। ऊ आत्मसंयमी हुनुपर्छ, ऊ गम्भीर हुनुपर्छ, अनि उसको विचारहरूलाई संयमित तरिकाले, स्वस्थ तरिकाले, सन्तुलित तरिकाले राख्ने व्यक्ति हुनुपर्छ है। नत्र भने यदि ऊ बढ्दै जोकर जस्तो छ भने चाहिँ सुसमाचारलाई सस्तो बनाउँछ उसले, अनि त्यहाँ सामर्थ्य हुँदैन। B.H. क्यारोल भन्ने एकजना व्यक्तिले कसरी भन्नुभएको छ भने, जोकर जस्तो मानिसलाई पास्टरको कार्यभारमा नराख्नु, यसरी सिधै भन्नुभएको छ उहाँले। हडसन टेलरले चाहिँ कसरी भन्नुभएको छ भने, अनुशासनहीन व्यक्तिले परमेश्वरको काममा केही फाइदा दिन सक्दैन। त्यसैले अनुशासन छैन उसको जीवनमा पनि, संयमित छैन ऊ कुनै पनि कुरामा पनि, उसले परमेश्वरको काममा केही फाइदा दिन सक्दैन। त्यसैले आत्मसंयमी एकदम संयमित, उसको मन, उसको तर्कहरू, भावनाहरू संयमित, अनुशासित। अर्को शब्द हामी हेरौँ, असल व्यवहार भएको भनेको छ। असल व्यवहार भएको 3:2 पदमा, 3:2 पद फेरि पढौँ। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीको पति, सतर्क, आत्मसंयमी अनि असल व्यवहार भएको। अनि यहाँ असल व्यवहार भएको हुनुपर्छ भनेको छ। असल व्यवहार भनेको चाहिँ ग्रिकमा कोस्मियोस भन्ने शब्दबाट यो अनुवाद गरिएको छ। अब कोस्मियोस भन्ने शब्द त अलिक तपाईँले सुनिनु भएको शब्द हुनुपर्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, अर्थात् कोस्मोस है। कोस्मोस भनेर संसारलाई जनाउन पनि प्रयोग भएको शब्द, अनि त्यसैको अर्को रूप हो यो कोस्मियोस भन्ने शब्द। तर जो कोस्मोस भन्ने शब्दको अर्थ चाहिँ व्यवस्थित, सुव्यवस्थित, सुसज्जित, सजाइएको, सुव्यवस्थित भन्ने अर्थमा लाग्छ। अनि त्यहीबाट नै कस्मेटिक भन्ने शब्द आएको, सजाउनु, व्यवस्थित पार्नु। तर अहिले चाहिँ अलिक बढ्दै कस्मेटिकको प्रयोग गर्छन् स्त्रीहरूले। तर जे होस्, यहाँ अब एकछिन विचार गरौँ। एउटा पास्टर चाहिँ कस्तो हुनुपर्छ भने, उसको जीवनमा र मनको सोचाइमा ऊ व्यवस्थित हुनुपर्छ है। उसको सोचाइको जीवन र उसको जियाइको जीवन भनौँ है, व्यवस्थित खालको सुव्यवस्थित जीवन, भद्रगोल होइन है। सोचाइ पनि भद्रगोल भइरहेको होइन, तर ऊ परमेश्वरको वचनअनुसार नियन्त्रित छ, उसको सोचाइहरू व्यवस्थित छ है। अनि उसको जीवन पनि व्यवस्थित खालको छ, भद्रगोल खालको होइन। किनभने आफ्नै जीवन यदि व्यवस्थित छैन भने उसले परमेश्वरको मण्डलीलाई ईश्वरीय ढङ्गले व्यवस्थित गर्न सक्षम हुँदैन है।
त्यसैले असल व्यवहार भनेको चाहिँ उसको व्यवस्थित व्यवहार भन्न खोजेको, सुव्यवस्थित व्यवहार, भद्रगोल खालको होइन। अनि उसको जीवन सोचाइ यो दुवै व्यवस्थित छ, सन्तुलित छ, भद्रगोल छैन। अर्को शब्द हामी हेरौँ, अतिथिलाई सत्कार गर्ने भनेको छ है 2 पदमा। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने। अब यो अतिथिलाई सत्कार गर्ने भन्ने शब्द चाहिँ ग्रिकको फिलोजेनोस भन्ने शब्दबाट आउँछ। फिलोजेनोस, फिलो अर्थात् फिलेओ भन्ने शब्दबाट आएको ग्रिक चाहिँ यसको अर्थ हो माया गर्नु वा प्रेम गर्नु, माया गर्नु भनेर अनुवाद गर्छ प्रायः जसो फिलेओ। जेनोस भन्ने शब्द चाहिँ यो चाहिँ कस्तो हो भने जो आफ्नो परिवारको सदस्य होइन अथवा भनौँ गैर व्यक्ति, जो आफ्नो परिवारको सदस्य होइन, त्यसैले यसलाई चाहिँ परदेशी वा पराई मानिस वा पाहुना भन्न सकिन्छ। त्यसैले अध्यक्ष कस्तो खालको व्यक्ति छ भने अध्यक्ष चाहिँ जो आफ्नो घरको सदस्य होइन, आफ्नै घरको सदस्य होइन, तर जो बाहिरबाट आएको छ उसको घरमा, भनौँ परदेशी, पराई मानिस वा पाहुना वा गैर व्यक्ति, यस्तो व्यक्तिहरूको निम्ति उसले आफ्नो घरको ढोका र भान्साको चुल्हो खुल्ला राख्छ। उसले है स्वागत गर्छ, इच्छापूर्वक पाहुनालाई स्वागत गर्छ। अनि अर्को भाषामा भन्यो भने सत्कारी खालको व्यक्ति हो। यहाँ त्यसैले सत्कार भन्ने शब्द प्रयोग गरेछ नि, राम्रो शब्द हो। अतिथिलाई सत्कार गर्ने, स्वागत गर्दै सत्कार गर्ने खालको, पाहुनालाई आफ्नो घर चाहिँ पाहुनालाई उसकै घर जस्तो बनाइदिने व्यक्ति है। त्यसैले जब उसको घरमा गइन्छ यो कहाँ आयो, कस्तो ठाउँ आयो भन्ने खालको बनाउँदैन उसले। मलाई याद छ एकचोटि म र मेरो परिवार हामी एक ठाउँमा गएको थियौँ सुसमाचार सुनाउन। अनि सुसमाचार सुनाउने क्रममा अनि हामी त्यहाँ पुग्यौँ। अनि त्यो घरमा एकजना चाहिँ प्रभुलाई चिन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको श्रीमतीलाई पनि सुनाउनु परेको थियो। अनि तर त्यो प्रभुलाई चिन्ने विश्वासी व्यक्ति पुरुष चाहिँ त्यो घरमा हुनुहुन्थेन। अनि उहाँ आउँदै हुनुहुन्थ्यो, तर हामी चाहिँ पुग्यौँ अलि अगाडि नै। अनि त्यहाँ पुगेपछि चाहिँ 5-10 मिनटपछि कस्तो लाग्यो भने हामी अलिक छिटै आएछौँ कि क्या हो जस्तो लाग्यो है, उहाँको त्यो व्यवहारहरू देखेर श्रीमतीको। अनि खास नआइदिए हुन्थ्यो, त्यस्तो खालको व्यवहार। तर अध्यक्ष त्यस्तो छैन। कुनै नयाँ व्यक्ति आएको छ भने पनि ऊ चाहिँ सत्कार गरिरहेको छ, कारण उसलाई ख्रिस्टमा जित्नु छ है। अनि स्वागत गरिरहेको छ। त्यसैले अब सुरुका मण्डलीहरूको समयमा, बाइबलको पत्रहरू लेखिँदाखेरिको समयमा विशेष गरी यो चाहिँ सबै विश्वासीहरूले अभ्यास गर्नु आवश्यक थियो त्यो बेला। किनभने त्यस बेला चाहिँ विशेष गरी यात्री प्रचारकहरू हुन्थे, जो चाहिँ अधिकार प्राप्त व्यक्ति, परमेश्वरबाट अधिकार प्राप्त अगुवाहरूले चाहिँ पठाउँथे कति ठाउँहरूमा, छरिएको विश्वासीहरू कहाँ वचन सुनाउनलाई पठाउँथे, उनीहरूलाई उत्साह दिन पठाउँथे। अनि त्यस्तो व्यक्तिहरूलाई स्वागत गरिनु पर्थ्यो। एकचोटि हामी तेस्रो यूहन्नामा हेरौँ त, यहाँ चिन्ह लगाइराख्नुहोस्। तेस्रो यूहन्नाको पुस्तक 5देखि 8 पदमा हामी यो सत्यता देख्छौँ है। त्यहाँ केही प्रचारक व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा भएको विश्वासीहरूलाई भेट्नलाई अनि परमेश्वरको वचनबाट सिकाउनलाई उनीहरूको घरमा जान्थे। अनि तेस्रो यूहन्नाको पुस्तक 5देखि 8 पदमा यहाँ के लेखेको छ भने, यहाँ गायसलाई यूहन्नाले पत्र लेख्दै भन्दैछन्, हे प्रिय, जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ सो विश्वास योग्यतापूर्वक गर्दछौ। त्यसैले भाइहरू र परदेशीहरू भनेको छ है। 6 पद, उनीहरूले अर्थात् ती भाइहरू र परदेशीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाई दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउने रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियो भने तिमीले असल गर्नेछौ, किनभने उहाँकै नामका निम्ति उनीहरू निस्के र अन्य जातिहरूबाट केही लिएनन्। यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नै पर्छ। अर्थात् यी व्यक्तिहरू चाहिँ प्रभुको नामको निम्ति निस्केका छन् मण्डलीबाट। अनि कहाँ गएका छन् भने विश्वासीहरू कहाँ गएका छन् सुनाउनलाई। यिनीहरू परदेशीहरू भएका छन् अब त्यो ठाउँमा,
तर उनीहरू भाइहरू हुन् अनि विश्वासीहरूले उनीहरूलाई स्वागत गर्नुपर्थ्यो आफ्नो घरमा, किनभने सिकाउन आइरहेका छन्। अनि विशेष गरी पास्टरको परिवारमा यो चरित्र हुनु धेरै नै महत्त्वपूर्ण छ। अतिथिलाई सत्कार गर्ने खालको चरित्र हुनु उसको परिवारमा नै, उसमा र उसको श्रीमतीमा पनि यो हुनु एकदम महत्त्वपूर्ण छ। किन होला? किनभने धेरै अवस्थाहरू आइपर्छन्, अनि मैले त्यो देखेको पनि छु, अनुभव गरेको छु। धेरै अवस्थाहरू आउँछन् जब विश्वासीहरूलाई केही सल्लाह चाहिएको हुन्छ, विश्वासीहरूलाई केही उत्साह चाहिएको हुन्छ, विश्वासीहरूलाई केही आत्मिक सहायता चाहिएको हुन्छ। अनि विश्वासीहरू कहाँ जाने? अगुवाको घरमा जाने हो, पास्टरको घरमा, त्यहाँ व्यक्तिगत रूपमा भेट्नलाई अनि सल्लाह लिनलाई, सहायता लिनलाई जानुपर्ने अवस्थाहरू आउँछन्। अनि त्यस्तो अवस्थामा जब उनीहरू त्यहाँ जानुपर्ने हुन्छ, पास्टर चाहिँ स्वागत गर्ने व्यक्ति हुनुपर्छ है। लौ किन आयो भन्नुभन्दा पनि स्वागत गर्ने व्यक्ति। अनि त्यसले चाहिँ मण्डलीको एक एक भेडाहरूलाई, परमेश्वरका जनहरूलाई, पवित्र जनहरूलाई सहायता मिल्छ अनि उहाँहरूलाई चाहिँ त्यहाँ जानलाई उत्साह मिल्छ। म त्यहाँ गएँ भने मलाई स्वागत हुन्छ अनि म जान सक्छु भनेर। त्यसैले अध्यक्ष चाहिँ अतिथिलाई सत्कार गर्ने खालको हुनुपर्छ। उसको ढोका र भान्साको चुल्हो खुल्ला राख्ने, प्रभुका जनहरूका निम्ति र साथै अरू व्यक्तिहरूका निम्ति पनि सुसमाचारको खातिर। अब के हुनु हुँदैन त? के हुनुपर्छ भने यहाँ सिकाएका छन्। अनि खास यहाँ 2 पदमा अर्को मापदण्ड पनि छ, सिकाउनमा सिपालु। अनि यसलाई चाहिँ हामी छुट्टै मापदण्डमा राखेका छौँ, शिक्षागत क्षमताको मापदण्ड, त्यसमा हामी अध्ययन गर्नेछौँ। अब चाहिँ हामी 3 पदमा हेरौँ, पहिलो तिमोथी 3को 3मा। त्यसैले 2 पदमा चाहिँ के हुनुपर्छ भनेर बताइरहेछ है। के हुनुपर्छ? निर्दोष हुनुपर्छ, एउटै पत्नीका पति हुनुपर्छ, सतर्क हुनुपर्छ, आत्मसंयमी हुनुपर्छ, असल व्यवहार हुनुपर्छ, स्वागत वा सत्कारी हुनुपर्छ। अब 3 पदमा चाहिँ के हुनु हुँदैन भनेर बताइरहेछ विशेष गरी है। अनि त्यो हामी हेर्दैछौँ। पहिलो कुरा हामी हेरौँ 3 पदमा चाहिँ पियक्कड हुनु हुँदैन, पियक्कड हुनु हुँदैन। अब वारेन वर्ड्सबी को मैले टिप्पणी हेरिरहेको थिएँ यो शब्दको अर्थको लागि। तर वारेन वर्ड्सबी तपाईँहरूमध्ये कतिले उहाँको प्रयोग गर्नुहुन्छ नि? राम्रो छ, धेरै राम्रो छ, उहाँको धेरै कुराहरूमा धेरै राम्रो छ। तर यस कुरामा चाहिँ पियक्कड हुनु हुँदैन भन्ने कुरामा चाहिँ उहाँको गलत बुझाइ राख्नुभएको मैले देखेँ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। उहाँले कसरी भन्नुभएको छ भने, वारेन वर्ड्सबीले चाहिँ उहाँले कसरी भन्नुभएको छ भने, मानिस पियक्कड चाहिँ हुनु हुँदैन, पियक्कड है, त्यो शब्द युज गर्छ, पियक्कड चाहिँ हुनु हुँदैन। तर अब दाख मध्येबाट पूर्ण रूपमा नै अलग रहने आज्ञा चाहिँ दिएको होइन भन्नुभएको छ। यो एकदम डरलाग्दो कुरा हो, दुःखलाग्दो कुरा हो, डेन्जर कुरा। अनि उहाँले चाहिँ पहिलो तिमोथी 5को 23लाई आधारको रूपमा लिनुभएको छ, जहाँ चाहिँ पावलले तिमोथीलाई अलिअलि दाखमध्य प्रयोग गर भनेर भन्नुभएको छ। अनि वारेन वर्ड्सबीले कसरी भन्नुभएको छ भने, त्यसैले ठिक्क मात्रामा पिउनु स्वास्थ्यवर्धक कुरा हो भन्नुभएको छ है। अनि त्यसैले अब यहाँ प्रश्न आउँछ, अब वारेन वर्ड्सबीले के भन्नुभयो बुझ्नुभयो नि त? पियक्कडै हुनु हुँदैन, अति धेरै पिउनु हुँदैन, तर ठिक्क मात्रामा पिउनु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। पहिलो तिमोथी 5को 23ले पनि त्यही भनेका छन्, उहाँले त्यसरी भन्नुभएको छ। तर प्रश्न आउँछ, ठिक्क भनेको चाहिँ कति हो नि? ठिक्क भनेको कति हो? विचार गरौँ। कति मान्छेहरू हुन्छन् जसलाई चाहिँ 2-4 गिलास पिउँदा पनि मात लाग्दैन। कति हुन्छन् जसलाई एकै घुँडकोमा मात लाग्छ है, एकै घुँडकोले नै मात लाग्छ उनीहरूलाई। त्यसो भए ठिक्क मात्रा भनेको चाहिँ कति हो त? कतिलाई चाहिँ ठिक्क मात्रा भन्ने? अनि त्यसैले हामी बुझ्न सक्छौँ यो ठिक्क मात्रा भनेको चाहिँ व्यक्तिअनुसार फरक पर्ने कुरा हो। एउटा व्यक्ति होला, ल ठिक्क पिउनु हुँदो रहेछ भनेर 2-4 ग्लासै पिदेला, उसलाई मात नलाग्ला। तर उसँगै अर्को व्यक्तिले त्यति पियो भने त ऊ त ढल्छ। त्यसैले यहाँ निष्कर्ष के निकाल्न सक्छौँ भने, ठिक्क मात्रा भन्ने हुँदैन पिउने सवालमा, रक्सीको सवालमा ठिक्क मात्रा भन्ने केही पनि हुँदैन। अनि चिकित्सकहरू अनि डाक्टरहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ भने, हालसालैको दिनहरूमा
रक्सी भन्ने कुरा थोरै मात्र पिउन बित्तिकै त्यहाँ स्वास्थ्यमा केही न केही खतरा उसले गरिसक्छ, हानि गरिसक्छ। यसरी निष्कर्ष निकाल्नु भएको छ। त्यसैले थोरै मात्र पिउनु पनि स्वास्थ्यको लागि खतरापूर्ण छ, उहाँहरूको निष्कर्ष यस्तो छ। त्यसैले अलिकति पिउने होइन, तर पूर्ण रूपमा टाढा रहनै एउटै मात्र विकल्प हो। त्यसैले पियक्कड भनेको चाहिँ अलिकति पनि होइन। अब यसको ग्रीक रूपलाई विचार गरौँ एकछिन। ग्रीकमा इनोस भन्ने शब्दले दाख मध्यलाई जनाउँछ, पारा भनेको नजिक भन्ने बुझ्छ। अनि यो पियक्कड हुनु हुँदैन भन्ने शब्द चाहिँ पार इनोस भन्ने शब्दबाट आइरहेछ, पार इनोस। अब पार इनोस भनेको चाहिँ ग्रीकको दुईवटा शब्दबाट बनेको छ। पारा भनेको नजिक, इनोस भनेको दाख मध्य। त्यसैले अर्थ सफा छ, दाख मध्यको नजिक पनि नजाने है, अलिकति पिउने होइन नजिक पनि नजाने, यो यही भन्न खोजेको। पियक्कड हुनु हुँदैन भनेको दाख मध्यको नजिक पनि नजाने है। त्यसैले एउटा पास्टर दाख मध्य मात्र होइन, तर नसा लाग्ने जुनसुकै वस्तुहरूबाट पनि अलग रहनुपर्छ। रक्सी, सुर्ती, चुरोट इत्यादि है, अनि अरू पनि कुराहरू हुन सक्ला, त्यहाँ गुटखा, पराग, सबै कुराहरू अलग, पूर्ण रूपमा अलग हुनुपर्छ पास्टर है। अनि हितोपदेशमा केही पदहरू छन्। अनि हितोपदेश 20को एक उदाहरणको लागि म पढेर सुनाइदिन्छु, पल्टाउनु पर्दैन। लेखेको छ, दाख मध्यले गिज्याउँछ र मदिराले झगडा मच्याउँछ। हरेक जो यी कुराहरूद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन। त्यसैले अर्थ त स्पष्ट छ है, दाख मध्य गिज्याउँछ, मदिराले झगडा मच्याउँछ। यो कुराहरूद्वारा ठगिएको व्यक्ति, त्यसैले दाख मध्य त ठग्ने कुरा है। अनि अरू पनि छन्, हामी सूची बनाउन सक्छौँ। जस्तै हितोपदेश 23को 29देखि 35मा है, दाख मध्यको खराब असरहरू बताइरहेको छ। त्यसैले पियक्कड हुनु हुँदैन। अनि यो विषयमा अलिकति पिए हुन्छ भन्ने विषयमा त्यसको पक्षमा सिकाउने व्यक्तिहरूबाट होसियार हुनुहोस्। चाहे त्यो व्यक्ति एउटा ठुलै टिप्पणीकार किन नहोस् वा नाम चलेको प्रचारक नै किन नहोस्, उसले अलिकति पिउनुहुन्छ, ठिक्क मात्र पिउनुहुन्छ भने ऊ गलत बाटोमा छ। ऊ आफूले सच्याउनुपर्छ, आफूलाई सच्याउनुपर्छ उसले। अर्को हामी हेरौँ, पहिलो तिमोथी 3 को 3 पदमा पहिलो शब्द हामीले हेऱ्यौँ पियक्कड, र 3 पदको दोस्रो शब्द हामी हेरौँ मारपिट गर्ने हुनु हुँदैन भनेको छ। मारपिट गर्ने। अब यो मारपिट गर्ने भन्ने शब्द चाहिँ ग्रीकमा प्लिक्तिस भन्ने शब्दबाट आउँछ। प्लिक्तिस, यसको अर्थ चाहिँ कस्तो के हो भने हिर्काउन गइहाल्ने किसिमको मान्छे, पिट्न तम्तयार व्यक्ति है। त्यस्तो व्यक्तिहरू तपाईँहरूले देख्नुभएको छ। अनि कतिपटक हाम्रो आफ्नै स्वभावमा पनि त्यो हुनसक्छ, हिर्काउन गइहाल्ने, पिटिहाल्ने, हात हालिहाल्ने खालको भनेको भौतिक रूपमा नै झगडालु स्वभावको व्यक्ति है, उसको स्वभावमै झगडालु छ। यस्तो व्यक्तिहरू देख्नुभएको होला जसले चाहिँ केही भन्छ अनि केही भनेपछि जब उसले जित्न सक्दैन, अब उसले आफूले भनेको कुरामा जित्नको लागि पनि ऊ चाहिँ अब हातापाइमा ओर्लिहाल्छ है, हिर्काउन गइहाल्छ। जस्तै घरमा देख्न सक्ने कुरा, दाजुभाइहरूको बिचमा दाइले आफ्नो कुरा जित्नलाई भाइलाई प्याट्टै हिर्काइहाल्ने, हात हालिहाल्ने है, दमन गर्न खोज्ने, अनि आफ्नो कुरालाई माथि ल्याउन खोज्ने। अनि कुनै अवस्थामा चाहिँ मालिकले आफ्नो दासलाई हात हाल्ने, पिट्ने है, आफ्नो कुरा भएन भने। कुनै अवस्थामा चाहिँ पतिले आफ्नो पत्नीलाई हात हालिहाल्ने, आफ्नो कुरा भएन भने। त्यस्तो व्यक्ति चाहिँ प्लिक्तिस खालको व्यक्ति हो, मारपिट गर्ने, हिर्काउन गइहाल्ने किसिमको, पिट्न तम्तयार किसिमको व्यक्ति। त्यसैले पास्टर यस्तो हुनु हुँदैन, ऊ चाहिँ झगडालु स्वभाव हुनु हुँदैन है, मारपिट गर्ने झगडालु खालको, अनि यस्तो हुनु हुँदैन। अर्को पनि हामी हेरौँ। अब नीच कमाइको लोभी हुनु हुँदैन भनेको छ। अनि 3 पदमा अर्को पैसाको लोभी हुनु हुँदैन पनि भनेको छ। त्यसैले यो दुईटाले एकै ठाउँमा राखेर हेर्छौँ। 3 पद पुरै पढौँ न। पहिलो तिमोथी 3 को 3, पियक्कड, मारपिट गर्ने, नीच कमाइको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन। त्यसैले यहाँ भनिरहेछ यो व्यक्ति चाहिँ लोभी हुनु हुँदैन है, कमाइ, नीच कमाइको लोभी हुनु हुँदैन।
पैसाको लोभी हुनु, अनि यो दुईटालाई एकै ठाउँमा राखेर अध्ययन गर्नेछौँ। त्यसैले यहाँ के देख्छौँ भने यो निज कमाइको लोभी भनेको चाहिँ कस्तो खालको व्यक्ति हो भने आफ्नो लक्ष्य चाहिँ केवल लाभलाई मात्रै बनाएको, भनेको फाइदा नै उसको लक्ष्य हो। उसको जीवनको लक्ष्य नै लाभ गर्नु, पैसा कमाउनु। अनि उसको आफ्नो नियमित आम्दानी त छ, अनि त्यो नियमित आम्दानी नै नराम्रो होइन है। उसले कतै काम गरिरहेको छ भने उसको एउटा केही आम्दानी हुन्छ त्यहाँ, अनि त्यो आम्दानी हुनु नै नराम्रो होइन। तर के भइरहेछ भने त्यो आम्दानीमा ऊ सन्तुष्ट भएको छैन, अनि आम्दानीमा सन्तुष्ट नभएकोले उसले चाहिँ अब विभिन्न तरिकाले अब धन कमाउने सोचाइराख्न सक्छ, अनि उसले छिट्टो धन कमाउन गलत ठाउँमा लगानी गर्न सक्छ, निज कमाइ है। अनि त्यस्तो व्यक्ति प्रभुको जन वा बगालको देखरेख गर्ने व्यक्ति हुनुहुँदैन। किनभने अगुवाहरूमा आउन सक्ने 3 खतराहरू भनेर मलाई एकजनाले भन्नुभएको थियो, धेरै अगाडि मलाई याद छ, अनि त्यो राम्रो लाग्यो मलाई। अनि त्यो 3 खतराहरू के हो भने एउटा चाहिँ घमण्ड, एउटा अगुवामा आउन सक्ने 3 खतराहरू घमण्ड है। त्यसैले हामी आफ्नो विषयमा होसियार हुनै पर्छ, तपाईहरू आफ्नो विषयमा होसियार हुनै पर्छ। जब वचनको भाग पाउनुहुन्छ वा पाउनुहोला प्रभुको इच्छामा, पछि सेवकाईको भाग पाउनुहोला, सबभन्दा पहिलो खतरा चाहिँ हुनुहुन्छ घमण्ड है। मैले केही पाएको छु, म केही भएको छु, म केही हुँ भन्ने घमण्ड। अनि यो सबभन्दा ठुलो खतरा हो। यो चाहिँ शैतानको दण्डमा पर्ने खतरा। त्यो चाहिँ हामी पछि पनि हेर्नेछौँ नयाँ चेला नहुन् भन्ने विषयमा। अर्को उसको खतरा हो पैसा। पैसाको लागि धेरै परीक्षित हुन सक्छन् है। अनि त्यस्तो अगुवाहरू पनि छन् जो चाहिँ पैसाकै निम्ति प्रभुको सेवा गरिरहेको छ। यस्तो खालको व्यक्तिको कुरा गरेको, निज कमाइको लोभी है। ऊ प्रभुको सेवाको निम्ति, उहाँको कामको निम्ति सेवा गरिरहेको छैन, तर पैसाको निम्ति सेवा गरिरहेको छ, अर्थात् ऊ निज कमाइको लोभी भएको छ। अनि अर्को खतरा हो व्यभिचार। अनि यो धेरै पास्टरहरूलाई आउन सक्ने खतरा हो व्यभिचार, अनि पोर्नोग्राफी, अश्लील चलचित्रहरूको नशा, अनि यो धेरै ठुलो खतराहरूमध्ये हो। तर हामी यहाँ पैसाको खतरा हेरिरहेका छौँ। अनि एकछिन यहाँ चिन्ह राखेर हामी प्रस्थान 18मा जाउँ। प्रस्थान 18को 21 अध्याय। मोसा चाहिँ निकै व्यस्त थियो, मानिसहरूको न्याय गर्थेन। अब 20 लाख मानिस थिए, अनि सब आफ्नो न्यायको लागि मोसा कहाँ आउँथे, अनि अरू काम छोडेर मोसा चाहिँ न्याय गर्नलाई व्यस्त थिए। त्यहाँ निकै व्यस्त थिए, समय दिन सकिरहेका थिएनन् पर्याप्त रूपमा। त्यही बेला मोसाको ससुरा यत्रो भन्ने व्यक्ति त्यहाँ आउँछन्, अनि मोसालाई सल्लाह दिन्छ, मोसा तिमी एक्लै छौ, तिमी गर्न सक्दैनौ, तिमीलाई यो काम निकै भारी हुन्छ। प्रस्थान 18 अध्यायमा है, यो गरौँ छ, यो काम तिमीले अति गरौँ छ, थुप्रै छ मान्छे, तिमी थाक्छौ। अब के गर भने तिमीले व्यक्तिहरू छान यो न्याय गर्नलाई, अनि उनीहरूलाई सिकाइदेऊ कसरी न्याय गर्ने भनेर हैन। अनि यसो गरौँ, 17 देखि 21 हेरौँ ल। 17 देखि 21 यत्रोको सल्लाह हामी हेरौँ। मोसाका ससुराले तिनलाई भने, प्रस्थान 18 को 17, तिमीले गरेको यो कुरा ठिक छैन, एक्लै छौ, 20 लाखको न्याय गर्दैछौ, ठिक छैन मोसा। 18 पद, निश्चय नै तिमी एकदमै थाक्नेछौ, दुवै तिमी र तिमीसँग हुने ती मानिसहरू, किनभने यो कुरा तिम्रा निम्ति अति गरौँ छ, तिमी एक्लैले यो काम गर्न सक्दैनौ। अब मेरो कुरा सुन, म तिमीलाई सल्लाह दिनेछु र परमेश्वर तिम्रो साथमा रहनुहुनेछ। यी मानिसहरूका निम्ति तिमी परमेश्वरको सामु हौ कि ती मामलाहरू तिमीले परमेश्वरका पुर्याऊ, अनि तिनीहरूलाई विधिहरू र व्यवस्थाहरू सिकाऊ, तिनीहरूले हिँड्नुपर्ने बाटो र तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ। अब 21 पद, साथै सबै मानिसहरूको बीचबाट योग्य मानिसहरू चुन, जो परमेश्वरको डर मान्ने, सच्चा, निज कमाइलाई घिन गर्नेहरू हुन्, अनि उनीहरूलाई तिनीहरूमाथि 1000-1000, 100-100, 50-50 र 10-10 मानिसमाथिका शासकहरूको रूपमा नियुक्त गर। यहाँ मोसाको ससुराले पनि शासकहरूमा हुनुपर्ने गुणहरू, मापदण्डहरू बताइरहेको छ। परमेश्वरको डर मान्ने हुनुपर्छ, सच्चा हुनुपर्छ, र यहाँ महत्त्वपूर्ण कुराहरूले छुटाउँदैनन्, निज कमाइलाई घिन गर्नेहरू हुनुपर्छ। अनि पावलले पनि यो गुण छुटाएका छैनन्, परमेश्वरले पनि छुटाउनु हुँदैन, निज कमाइलाई घिन गर्ने।
अब पहिलो तिमोथीमै फर्क्यौँ, त्यहाँ चाहिँ निज कमाइको लोभी हुनु हुँदैन भनेको छ र साथै पैसाको लोभी पनि हुनु हुँदैन। यो पैसाको लोभी भन्ने शब्द चाहिँ ग्रिकमा फिलार्गुरोस भन्ने शब्दबाट आएको छ, जसमा फिलेओ वा फिला है, फिलेओ भन्ने शब्दले चाहिँ माया प्रेम भन्ने अर्थ दिन्छ, माया वा प्रेम। अनि आर्गुरियोन भन्ने शब्द चाहिँ ग्रिकको पैसा भन्ने अर्थ लाग्ने शब्द हो, अथवा भनौँ त्यो बेलाको चाँदी, पैसा वा चाँदी। त्यसैले फिलार्गुरोस भनेको चाहिँ पैसाको प्रेमी, चाँदीको प्रेमी, अनि पैसाको लोभ भन्ने यसरी शब्द आइरहेछ है। पैसाको लोभ चाहिँ वास्तवमा हृदयको समस्या हो। अनि पैसाको लोभीले, जो पैसाको लोभी छ, निज कमाइको लोभी छ, उसको चाहिँ एउटा उद्देश्य हुन्छ छिट्टै धनी हुने। उसको एउटै इच्छा हुन्छ एकमुष्ट रूपमा ठुलो रकम कमाउने है, रातारात करोडपति हुने। अनि त्यो गर्नलाई उसले जस्तो सुकै तरिका अपनाउन सक्छ। सिधा औँलाले घिउ आएन भनेर बाङ्गो औँला गर्न सक्छ उसले है। छिट्टै धनी हुन गलत ठाउँमा लगानी गर्न सक्छ, गलत व्यक्तिहरूलाई पार्टनर बनाउन सक्छ। केही समय अगाडि नेपालमा एउटा संस्था थियो, के थाहा छ, जस्तो युनिटी नेपाल भन्ने जस्तो लाग्छ मलाई, युनिटी नेपाल। त्यहाँ चाहिँ के गर्न मान्छेहरूलाई सुर्याएको थियो भने मान्छेहरू जम्मा गर्ने, 3-4 जना मान्छे कम्पनीमा ल्याउने, उनीहरूलाई लगानी गर्न ल्याउने, अनि त्यो 3-4 जनाले अर्को 3-4 जना लिएर आउने, अनि फेरि अर्को 3-4 जना गरेर एउटा नेटवर्किङ व्यापार थियो है। अनि सपना चाहिँ के देखाएको थियो भने अब तिमीले एउटा मान्छे आज ल्यायौ, त्यो मान्छेले अर्को ल्याउँछ, त्यो मान्छेले अर्को ल्याउँछ, त्यसपछि 3-4 लाइन तल गएपछि तिमीले त पैसा कमाउन थाल्छ, उनीहरूले ल्याएको पैसा तिम्रो हुन्छ, तिमी धनी हुन्छौ है। त्यसैले सबभर धेरै मान्छे बनाऊ, पैसा लिएर आऊ भनेर यो युनिटी नेपालले धेरै मान्छेलाई फसायो। अनि धेरै मान्छेहरूसँग छिट्टै धनी बन्ने सपनाले पैसा लगानी गरे, अनि त्यो धेरै ठुलो खतरा थियो, धेरै मान्छेहरूको पैसा डुब्यो है। तर पैसामुखी व्यक्ति चाहिँ प्रभुको काममा सहभागी गराउनु हुँदैन यस्तो व्यक्तिलाई, जो पैसाको लागि जिउने व्यक्ति छ, पैसालाई प्रेम गर्ने व्यक्ति छ। किनभने यस्तो व्यक्तिले चाहिँ प्रभुको कामको निम्ति नभई पैसाको निम्ति आफूलाई सेवकाईमा लगाएको हुन सक्छ। पहिलो तिमोथीमा 6:5 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ कस्तो व्यक्तिहरूबाट अलग बस भनेको छ। यहाँ रुपियाँ पैसाको प्रेमको बारेमा सिकाउन थाल्छन् पावलले पहिलो तिमोथी 6 अनि विशेष गरी 5 पदमा हामीलाई बताएको छ। हेरौँ त, त्यहाँ पहिलो तिमोथी 6:5 यहाँ भन्छन्, व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन् जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। भनेको यहाँ भक्ति चाहिँ लाभ हुने बाटो है। जस्तै चर्च गर्ने धनी हुन्छ, अनि पास्टर काम गऱ्यो भने पैसा आउँछ, अनि म यो काम गरेर म धनी हुन्छु। अनि धेरै संसारको मान्छेले, आज प्रभुलाई नचिने संसारको मान्छेले सुसमाचारमा ठेस खाने कारण पनि एउटा यही हो। उनीहरूले देखिरहन्छन् त्यो मान्छे केही पनि छैन उसँग, तर चर्च जान थाल्छ, अनि प्रचारक पनि बन्छ, अनि केही समयमा उसको त ठुलो घर हुन्छ, गाडी पनि किन्छ। उनीहरूले भन्छ, ए यो संसारको मान्छेले भन्छ, ए हेर त यही हो, यही विदेशबाट डलर खाने मान्छेलाई लगेर। त्यसैले त्यो व्यक्ति चाहिँ भक्ति चाहिँ लाभ हुने बाटो भनी सम्झिरहेको छ है। अनि यस्तो व्यक्तिहरू वास्तवमा मण्डलीको पुलपिट पछाडि हुनु हुँदैन, किनभने पैसाको लोभीले ऊ आफै पनि अनेकौँ पीडाले छेडेछेड हुन्छ र उसले मण्डलीलाई पनि छेडेछेड पार्न सक्छ। पहिलो तिमोथी 6:10 त्यही भनेको छ। त्यसैले त्यस्तो व्यक्ति हुनु हुँदैन, स्पष्ट हामीलाई चेतावनी दिएको छ। अब अर्को शब्द हेरौँ, पहिलो तिमोथी 3:3 ऊ के हुनुपर्छ, कोमल हुनुपर्छ भनेको छ। फेरि है, कोमल हुनुपर्छ, कोमल है। 3:3 पहिलो तिमोथी 3:3 फेरि पढौँ, पियक्कड, मारपिट गर्ने, नीच कमाइको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन है। पैसाको लोभी हुनु हुँदैन भनेको छ। यसरी हामीले के सिक्छौँ भने कोमल भन्ने शब्द
ग्रिकमा चाहिँ इपिइकिस भन्ने शब्दबाट आउँछ। इपिइकिस बुलिन्जरले चाहिँ यसलाई कसरी अर्थ लगाउनु भएको छ भने कोमल वा इपिइकिस चाहिँ अनुकूल हुनु, अनुरूप हुनु। अनुकूल भनेको चाहिँ अवस्थाअनुसार मिल्न सक्ने व्यक्ति, मिल्दिने व्यक्ति है भनेको। अनि उहाँले अझै के भन्नुहुन्छ भने आफ्नो उचित अधिकारहरूमा जोड नदिने, आफ्नो उचित अधिकारहरूमा जोड नदिने है। आफ्नो मुद्दा जे छ, आफ्नो अधिकार जे छ त्यसमा ऊ शान्त हुने मात्र होइन तर अरूको कुरामा पनि समझदार भइदिने विचारशील व्यक्ति कोमल भनेको त्यस्तो हो। जस्तै उदाहरणको लागि एकजना पास्टरको बारेमा मैले सुनेको थिएँ। उहाँले चाहिँ मण्डलीबाट उहाँलाई दिइरहेको आर्थिक सपोर्ट वा मासिक तलब भनौँ, मण्डलीबाट दिइरहेको मासिक तलब, उहाँले एउटा मिटिङ राख्नुभएछ अनि भन्नुभएछ मलाई मासिक तलबले पुगिरहेको छैन, मलाई थपिदिनु पर्यो, मेरो तलब बढाइदिनु पर्यो। अनि अब उहाँको कुरा न्यायोचित होला है, नपुगेको होला। तर त्यो मण्डली र त्यो मिटिङमा बस्ने व्यक्तिले चाहिँ के भन्नुभएछ भने अहिले चाहिँ हामी सक्दैनौँ होला, फलानु ठाउँमा हाम्रो अर्को एकजना मिसनरी हुनुहुन्छ नि उहाँलाई पनि हामीले सपोर्ट गरिरहेछौँ। अनि यसरी दुई ठाउँमा सपोर्ट गर्नु परेकोले हाम्रो आर्थिक बजेटले अलिक भ्याएको छैन। अनि अब यो व्यक्ति, यो पास्टरले चाहिँ अब त्यो अवस्थासँग मिल्दिनु पर्थ्यो है। अनि प्रभुको समयलाई पर्खिदिनु पर्थ्यो। आफ्नो उचित अधिकार थियो भने त्यसलाई जोड नदिने, त्यो अवस्थासँग मिल्दिने, अरूको कुरामा समझदार भइदिने अनि अनुकूल भइदिनु पर्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो भने समयको क्रममा बिस्तारै जुन ठाउँमा मिसनरी थियो अर्को व्यक्ति, त्यो मिसनरीलाई चाहिँ उहाँले कसरी कसरी हो फिर्ता बोलाउनु भयो। अनि त्यसपछि उहाँले भन्नुभयो ल अब हामीले त्यहाँ सपोर्ट गर्नु परेको छैन, अब मेरो तलब बढाइदिनुहोस्। त्यसैले खास यो व्यक्तिलाई कोमल भन्न मिल्दैन। उसले आफ्नो मुद्दालाई मात्रै एकतर्फी तरिकाले विचार गरिरहेको छ, आफ्नो अधिकारलाई, आफ्नो विचारलाई मात्रै एकतर्फीबाट सोचिरहेको छ। तर अरूसँग ऊ अनुकूल भइदिएको छैन, समझदार भइदिएको छैन, विचारशील भएको छैन। त्यसैले कोमल भनेको चाहिँ यसलाई कसरी भन्न सकिन्छ भने आफ्नो न्यायोचित र धर्ममय प्रतिकारमा नउत्रिनु है। म ठिक छु, मेरो कुरा ठिक छ भनेर त्यसको प्रतिकार गर्न उत्रिने खालको व्यक्ति होइन, तर निष्पक्षताद्वारा न्यायसङ्गत व्यवहार गर्नु। त्यसमा आफूलाई अलिकति घाटा होला तर ठिक छ, कोमल, मिलिदिने, अरूको कुरासँग मिलिदिने। त्यसैले अध्यक्षले मानिसहरूको कुरा सुनिदिनुपर्छ है। कतिपटक आफ्नो कुरा ठिक भए तापनि अध्यक्षले चाहिँ समझदार हुँदै कोमल मनोभावले अरूको कुरा पनि बुझिदिनुपर्छ र न्यायसङ्गत तरिकाले डोर्याइदिनुपर्छ है। त्यसैले अब यो भनेको चाहिँ अब अरूको पापलाई सही दिने भनेको होइन, कदापि होइन। तर अरूको कुनै विचार न्यायोचित छ भने आफ्नो विचारलाई एकातिर राख्न सक्ने हुनुपर्छ। त्यसैले कतिपटक के अरे म चाहिँ नारायणघाट आउनुभन्दा अगाडि पनि कतिपटक मैले यो देख्थेँ जब त्यहाँ बैठक हुन्थ्यो अनि त्यहाँ केही कुरा राखिन्थ्यो। तर कतिपटक चाहिँ मेरो कुरालाई मान्नुपर्छ भन्ने तरिकाले है, अनि मेरो कुरा सुनिदिनुपर्छ, मेरो तर्क चाहिँ एकदम ठिक छ, अनि सुनेन भने चित्त दुखाइदिने, रिसाइदिने, त्यस्तो हुनु हुँदैन। तर हामीले चाहिँ सही दिने हुनुपर्छ। अनि मेरो कुरा न्यायोचित होला तर त्यहाँ अर्को कारिन्दा वा अर्को डिकन वा अर्को एल्डरबाट अर्को कुनै कुरा आइरहेको छ भने त्यो कुरा ठिक छ भने, न्यायोचित छ भने त्यो मान्दिने, त्यसमा अनुकूल भइदिने। कोमल भनेको त्यस्तो खालको व्यक्ति हो, खालि आफ्नो तर्फबाट मात्रै सोचिरहेको छैन तर विचारशील छ र अरूको कुरालाई पनि निष्पक्ष तरिकाले व्यवहार गरिरहेको छ है। त्यसैले कोमल भनेको चाहिँ त्यो अर्थमा त्यस्तो व्यक्ति भइदिनुपर्छ हामी है, आफ्नै हठमा चल्ने होइन तर अरूको न्यायोचित कुरालाई सुनिदिने र त्यो अनुसार व्यवहार गर्ने। त्यसपछि अर्को चाहिँ यहाँ झगडालु हुनु हुँदैन भनेको छ 3 पदमा है, झगडालु हुनु हुँदैन। अनि यो झगडालु भन्ने शब्द चाहिँ ग्रिकको आमाखोस भन्ने शब्दबाट आउँछ। आमाखोस, आ भनेको चाहिँ अकरण सूचक हो, नो भनेको, माखोस वा माखी भनेको चाहिँ झगडा वा कुस्ती भन्ने अर्थ लाग्छ।
त्यसैले बुलिन्जरले चाहिँ कसरी यहाँलाई बयान गर्नुभएको छ भने युद्धरहित व्यक्ति, झगडालु नहुने व्यक्ति भनेको युद्धरहित व्यक्ति, जोसँग चाहिँ अब स्वभावैले अर्को व्यक्ति कुस्ती लड्न आउँदैन है। अर्को व्यक्तिले थाहा छ यो झगडा गर्ने व्यक्ति होइन, योसँग म कुस्ती लड्न गएर काम छैन। अनि त्यसैले झगडाप्रति झुकाव नभएको शान्तिप्रिय है, शान्तिप्रिय व्यक्ति, झगडाप्रति झुकाव नभएको शान्तिप्रिय व्यक्ति। त्यसैले यो शान्तिप्रिय, झगडालु हुनुहुँदैन भनेको चाहिँ शान्तिप्रिय हुनुपर्छ। अनि माथि अरू शब्दहरूसँग तुलना गरिरहेको छ। आत्मसंयमी व्यक्ति झगडालु हुँदैन, असल व्यवहार भएको व्यक्ति झगडालु हुँदैन, मारपिट नगर्ने व्यक्ति झगडालु हुँदैन, कोमल व्यक्ति झगडालु हुँदैन। त्यसैले यहाँ ठिक उल्टो तरिकाले यहाँ तुलना गरिरहेको छ। त्यसैले परमेश्वरले खालि शान्त बस्ने मात्र होइन तर झगडा पनि नगर्ने हुनुपर्छ। यो दुवै पक्षबाट मापदण्ड खोजिरहनु भएको छ है। खालि कोमल मात्र होइन तर मारपिट नगर्ने पनि हुनुपर्छ, यस्तो खालको व्यक्ति हुनुपर्छ भनेर उहाँले खोजिरहनु भएको छ। त्यसैले अध्यक्ष हुन चाहने व्यक्ति चाहिँ उसमा यी गुणहरू हुनैपर्छ। आत्मसंयम, असल व्यवहार, मारपिट नगर्ने, कोमल इत्यादि है। यो आत्माको फल हो गलाती 5:22 अनुसार। अनि त्यसैले हामी के निष्कर्ष निकाल्न सक्छौँ भने अध्यक्ष चाहिँ पवित्र आत्मामा हिँडेर आत्माको फल प्रदर्शन गरिरहेको व्यक्ति हुनुपर्छ। ऊ नम्र हुनुपर्छ, कोमल हुनुपर्छ। एउटा कुरा म बताइहाल्छु अन्तिममा, अनि त्यसपछि हामी यो हाम्रो उसलाई अन्त गर्नेछौँ। ऊ कोमल हुनुपर्छ वा नम्र हुनुपर्छ भन्नुको अर्थ चाहिँ के होइन। कोमल हुनु भनेको वा नम्र हुनु भनेको, आत्मसंयमी हुनु भनेको चाहिँ कमजोर हुनु, दुर्बल हुनु होइन है। अनि ऊ चाहिँ झुटा शिक्षाप्रति पनि नम्र हुनुपर्छ, झुटा शिक्षकहरूप्रति पनि कोमल हुनुपर्छ, अनि पापप्रति पनि ऊ कोमल हुनुपर्छ भन्न खोजेको होइन, कदापि पनि होइन। एउटा अध्यक्ष ऊ कोमल हुनैपर्छ, नम्र हुनुपर्छ, आत्मसंयमित हुनुपर्छ, तर पाप र झुटा शिक्षाको सवालमा भने कदापि होइन। उदाहरणको लागि प्रस्थान 32 अध्यायमा चाहिँ हामी मोसालाई देख्छौँ। मोसालाई संसारकै सबभन्दा नम्र व्यक्ति भनिएको छ। मोसा निश्चय पनि नम्र व्यक्ति थिए, बाइबलले नै उनको त्यो गवाई दिएको छ। तर जब मोसा सिनाई पर्वतमा थिए माथि, तल इजरायलीहरू चाहिँ सुनको बाछा बनाएर पूजा गर्दै थिए, नाङ्गै नाचिरहेका थिए। मोसा त्यहाँ आइपुग्छन्। परमेश्वरले मोसालाई 10 आज्ञाको 2टा पेटी दिनुभएको थियो, पाटी दिनुभएको थियो। अनि मोसा तल आएर हेर्छ, इजरायलीहरू त सुनको बाछा पूजा गरिरहेका छन्, नाचिरहेका छन्, दाखमध्ये पिरहेका छन्, मातिरहेका छन्। अनि त्यसपछि मोसाले त्यो 2टा 10 आज्ञाको पाटी फुटाइदिन्छन्। अनि उनीहरूलाई त्यो सुनको बाछाको धुलो पिसेर पिउन लगाउँछन्। अनि त्यसैले म यसो विचार गर्छु, मोसा नम्र थिए, तर इजरायलीहरूले सुनको बाछा पूजा गर्दा परमेश्वरले नै लेख्नुभएको 10 आज्ञाको पाटी मोसाले फुटाए र इजरायलीहरूलाई सुनको बाछाको मूर्तिको धुलो पिसेर पिउन लगाउँदा तिनको अगाडि उभिने हिम्मत मैले गर्ने थिएन। मोसा नम्र व्यक्ति थिए, तर जोसिलो थिए प्रभुको कुराहरूमा। जस्तै ख्रिस्ट पनि उहाँ नम्र हुनुहुन्थ्यो, तर जब परमेश्वरको भवनलाई मानिसहरूले डाँकुहरूको ओडार बनाइरहेका थिए अनि उहाँले तिनीहरूलाई कोर्रा लगाउनु हुँदा अनि एक्लै त्यत्रो मानिसहरूलाई लहट्नु हुँदा, टेबल पल्टाइदिनु हुँदा उहाँको अगाडि उभिने हिम्मत मैले गर्ने थिइनँ है। त्यसैले नम्रता भनेको चाहिँ कमजोर हुनु होइन। नम्रता भनेको चाहिँ सधाइएको जोस, बसमा राखिएको जोस हो, जुन चाहिँ ठिक ठाउँमा ठिक तरिकाले प्रयोग गरिन्छ। उदाहरणको लागि एउटा घोडाको विचार गरौँ। एउटा घोडा छ, एकदम शक्तिशाली छ, बलियो छ, तर पागल भएको छ। ऊ बसमा ल्याउन गाह्रो छ। अनि त्यो घोडा चलाउने व्यक्ति, घोडा पाल्ने व्यक्ति त्यो घोडाको नजिक जान्छ, उसको मान्छेलाई पठाउँछ, तर यो घोडा निकै खतरनाक छ। उसले मान्छेलाई लात हानिरहेछ, उफारिरहेछ, पछारिरहेछ, घाइते बनाइरहेछ है, निकै शक्तिसाथ मान्छेलाई हुत्याइरहेछ। तर एउटा व्यक्ति आउँछ जो चाहिँ घोडा सधाउन जान्ने व्यक्ति हो। उसले आएर त्यो घोडालाई बसमा ल्याउन खोज्छ, त्यसमाथि चढ्छ, तर घोडाले फ्याँकिदिन्छ उसलाई।
निकै कष्ट साथ आफ्नै ज्यानलाई जोखिममा हाल्दै त्यो घोडालाई उसले सधाएरै छोड्छ है। आफूलाई चोट लागे पनि सधाएरै छोड्छ। अनि के हुन्छ भने अब त्यो पागल घोडा चाहिँ शान्त छ, सधाइएको छ। त्यो घोडा सधाउने व्यक्ति उसको ढाडमा बसिरहेको छ आनन्दले। त्यो घोडा शान्त छ। अब के उसको बल घटेको छ र? ऊ कमजोर भएको छ र? छैन। तर त्यो घोडा नम्र भएको छ। अब उसले अब चाहिँ त्यो घोडचढीले भनेअनुसार गर्दैछ। हुन त त्यो घोडाको बल घटेको छैन, ऊ उति नै बलमा उफ्रिन्छ, कुद्छ, तर उसको बल, उसको जोस सधाइएको छ, अरूलाई हानि गर्न होइन तर ठिक ठाउँमा प्रयोग गर्नलाई। त्यसैले नम्र व्यक्ति भनेको चाहिँ परमेश्वर, वा कोमल व्यक्ति भनेको चाहिँ परमेश्वरको वचनको जोसले खाएको व्यक्ति हो। जसरी ख्रीष्टले भन्नुभयो, तपाईँको भवनको जोसले मलाई खाएको छ। यो नम्र व्यक्ति परमेश्वरको कुराहरूमा ऊ नम्र छ, तर असत्य र धोकालाई घृणा गर्छ। ऊ नम्र छ, कोमल छ, तर सत्यको वचनको सवालमा साहसिलो छ। ऊ डराउँदैन सत्य प्रचार गर्नलाई। ऊ बलियो व्यक्ति हो है। त्यसैले नम्र वा कोमल, आत्मसंयमी, मारपिट नगर्ने, ऊ झगडै गर्न जाँदैन, तर परमेश्वरको वचनमा जोसिलो छ, डराउँदैन कोहीसँग पनि है। सत्यतालाई उभिन्छ, आत्मिक लडाइँमा बलियो गरी उभिरहेको छ। त्यसैले यहाँसम्म हामी गर्नेछौँ। अनि उसको अब पारिवारिक जीवनको मापदण्ड चाहिँ हामी अर्को हप्ता हेर्नेछौँ है। उसको व्यक्तिगत जीवनको मापदण्ड हामीले अध्ययन गऱ्यौँ। अब उसको पारिवारिक मापदण्ड पनि धेरै महत्त्वपूर्ण छ, अनि त्यो चाहिँ हामी प्रभुको इच्छामा अर्को क्लासमा हेर्नेछौँ। अनि साथै तपाईँहरूलाई म होमवर्क दिन चाहन्छु। होमवर्क चाहिँ के छ भने तपाईँले अहिलेसम्मको नोट्सहरूलाई रिभिजन गर्नुहोस्, किनभने म तपाईँहरूलाई यो हप्ताको बिचमा पुनरावलोकन प्रश्नहरू पठाउने छु। अनि त्यो प्रश्नहरू हेर्दै अध्ययन गर्नुहोस् अहिलेसम्मको नोट्सहरू। त्यसपछि इक्जामको लागि तयार हुँदै गर्नुहोला है। इक्जाम चाहिँ आउने हप्ता नै नभए पनि त्यस पछाडिको हप्तामा हामी गर्न सक्छौँ यो अध्यक्षको मापदण्ड भ्याएर। त्यसैले अध्ययन गर्दै गर्नुहोस्, पुनरावलोकन प्रश्न पर्खिनुहोस्। अनि होमवर्क चाहिँ के छ भने अध्यक्ष वा सेवक डिकनको पत्नी कस्तो हुनुपर्छ, त्यसमा तपाईँले अध्ययन गरेर राम्रोसँग लेख्नुहोस् है। अनि अलिक मजाले नै लेख्नु भए हुन्छ है। त्यसैले अध्यक्षको पत्नी कस्तो हुनुपर्छ। अनि तपाईँले यसको लागि 3 अध्यायमै भएको एउटा पद छ जहाँ पत्नीको मापदण्ड बताइएको छ, र साथै अरू ठाउँमा पनि हुनसक्छ, खोजेर तपाईँले त्यो गर्नुहोस् है। 3 अध्यायमा कहाँ छ अध्यक्षको पत्नीको बारेमा बताएको, त्यो पद खोज्नुहोस्। अनि अध्यक्षको पत्नी वा सेवकको पत्नी हुनुपर्ने गुणहरूको बारेमा लेख्नुहोस्। त्यो चाहिँ तपाईँको होमवर्क भयो, रिभिजन गर्नुहोस्। अनि अस्ति सिमन भाइको प्रश्न थियो, यदि छोराछोरी छैन भने त्यो व्यक्ति पास्टर हुन सक्छ कि सक्दैन। राम्रो प्रश्न हो। अब पति हुनुपर्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। यहाँ जब अध्यक्षको मापदण्डको कुरा गरिएको छ, 2 पदमा चाहिँ हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ। केही कुरा हुनुपर्छ। 3 पदमा चाहिँ हुनु हुँदैन भन्ने कुरामा जोड दिएको छ है। अनि के हुनुपर्छ, के हुनु हुँदैन, यसरी यहाँ सिकाइरहेको छ है। हुन्छ, त्यसैले यहाँ के हुनुपर्छ, के हुनु हुँदैन भन्ने कुरामा जोड दिइरहेछ। 2 पदले चाहिँ यस्तो हुनुपर्छ, 3 पद यस्तो हुनु हुँदैन। अनि छोराछोरी कुरा चाहिँ 4 पदमा गरिएको छ। अनि रोचक कुरा के छ भने 2 पदमा चाहिँ हुनुपर्छ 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 भनिराख्दाखेरि चाहिँ यहाँ 2 पदमा के भनेछ नि, ऊ एउटै पत्नीका पति हुनुपर्छ। त्यसैले पति हुनुपर्छ भनेर बताइरहेछ यहाँ, तर एउटै पत्नीको पति हुनुपर्छ। तर ऊ बुबा हुनुपर्छ भनेर बताएको छैन खास है। 4 पदमा चाहिँ कसरी बताइरहेछ भने यहाँ उसको ओहदाको कुरा गरिरहेको छैन। 4 पदमा आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी
सञ्चालन गर्ने हुनुपर्छ। त्यसैले यहाँ उसको ओहदाको कुरा ऊ बुबा हुनुपर्छ भनेको छैन, जसरी ऊ पति हुनुपर्छ भनेको छ 2 पदमा। तर यहाँ के मानेको छ भने ऊ विवाहित छ र उसको छोराछोरी छन् भन्ने मानेको छ नर्मल हिसाबले, त्यसलाई प्रमाणित गर्न खोजिरहेको छैन। ऊ विवाहित छ भने उसको छोराछोरी छ, अनि त्यसैले छ भने उसले ठिकसँग सञ्चालन गरिरहेको छ उसले घर। त्यसैले 4 पदको मुख्य कुरा चाहिँ ऊ चाहिँ अधीनमा राख्ने व्यक्ति हो र ठिकसँग सञ्चालन गर्ने व्यक्ति हो। त्यसैले त्यस्तो अवस्थाहरू आउन सक्ला। एउटा पास्टर ऊ विवाहित छ अनि तर सामान्यतया उसको बच्चाहरू हुन्छन् नै, त्यसैले सामान्यतयाको अर्थमा बुझिरहेछ यहाँ है। तर कुनै कुनै अपवादमा नहोला। तर यहाँ बुबा हुनुपर्छ भनेको छैन, खालि छोराछोरीलाई गम्भीरता साथ सञ्चालन गरिरहेको हुनुपर्छ। अनि किन धेरै अवस्था व्यवहारिक अवस्थाहरू आउन सक्छ। एउटा पास्टर उसको छोराछोरी छ, छोराछोरीको मृत्यु होला अरे, मानौँ कुनै केही घटनामा बुढा श्रीमान श्रीमती मात्रै बाँकी रहला अरे, त के पास्टर पदबाट हट्ने होइन, त्यो कुरा गरेको छैन। तर मुख्यतः सञ्चालन गर्ने व्यक्ति हो। अनि त्यसैले विवाहित छ भने छोराछोरी छ यसरी बुझिरहनु भएको छ प्रभुले। तर छैन भने त्यो अपवाद हो है, अवस्थाहरू फरक हुन सक्छ। त्यसैले बुझ्नु होला 2 पदमा चाहिँ हुनुपर्छ भन्ने कुरा जोड दिएको छ। अनि त्यो हुनुपर्छ चाहिँ के हो भने ऊ पत्नीको पति हुनुपर्छ। 4 पदमा चाहिँ बुबा हुनुपर्छ भनेको छैन, तर सञ्चालन गर्ने हुनुपर्छ ठिकसँग राम्ररी, घरलाई राम्ररी सञ्चालन गर्ने। त्यसैले छोराछोरी हुनै पर्छ भन्ने मापदण्ड म देख्दिनँ यहाँ है। र तपाईँहरूको केही विचार छ भने त्यो लेख्न सक्नुहुन्छ मलाई व्यक्तिगत रूपमा वा भन्न सक्नुहुन्छ है, फोनबाट वा विभिन्न तरिकाहरूबाट। अनि त्यसैले यहाँ अन्त गर्नेछौँ।